नमस्कार। संसारका हरेक मानिसले चाहेमा मुक्त रूपले रहन सक्ने हैसियत छ। संसारका जो कोही पनि यदि चाहेमा मुक्त रूपले रहिरहने क्षमता हैसियत छ। सधैँ मुक्त रूपले रहेको हुनुहुन्छ भगवान भगवती। भगवान भगवती सधैँ मुक्त रूपले रहिरहनु भएको छ। संसारका सबै पनि यदि चाहेमा भगवान भगवती जस्तै मुक्त रूपले रहिरहने अवसर छ, मौका छ। त्यस्तो हुन चाहेमा हैसियत छ, सामर्थ्य छ। गीतामा, भगवत गीतामा के भनिएको छ भने कमजोरीहरू तीनवटा छन्। कमजोरीहरू, गल्तीहरू, क्षमता हुँदाहुँदै पनि प्रयोग गर्न नसकिएकाहरूको तीनटा कमजोरी छ। त्यो तीनटा कमजोरी के हो भने जुन कमजोरीलाई हटाएमा चाहेमा हटाउन सकिन्छ। त्यो कमजोरी तीनटालाई यदि हटाएमा, सुधार गरेमा संसारका सबै मुक्त रूपले वर्तमान कालमै, यही जीवन कालमै, मनुष्य जीवनभित्रै मुक्त रूपले रहिरहने अवसर छ सबैलाई। अब त्यो अवसर हुँदाहुँदै पनि त्यसको प्रयोग गर्न नसकिरहेको कारण तीनटा भगवत गीतामा देखाइएको छ। एउटा के हो भने आफूलाई जन्म मरण भित्रको भन्ठानिरहनु। म जन्म र मृत्युको भित्रको हुँ, यस्तो धारणा। यस्तो धारणा हो गलत धारणा, कमजोरी धारणा, निरीह धारणा, पुरुषार्थ गर्न नसक्नेको धारणा। के धारणा किनकि जन्म मरण हुन्छ अहङ्कारको, अहम भावको। म संसारी हुँ, म मान्छे हुँ, यस्तोमा सीमित राखेको धारणा। यस्तो धारणा कमजोर धारणा हो, सबैभन्दा कमजोर धारणा। बाधा यसैले दियो। यसैले बाधक हो आफू नै। किनभने आफूलाई अहङ्कारी ठानेर, किनभने जन्म मृत्यु हुन्छ अहङ्कारको। आत्माको जन्म मरण हुँदैन। जन्म मरण हुन्छ केवल अहङ्कारको। अहङ्कारी, सधैँ अहङ्कारी बनेर रहन मन पराउनु र आफूलाई जन्म र मरण भित्रको, म जन्मिएको हुँ, एक दिन मर्नै पर्छ, यस्तो धारणा, कमजोर धारणा, निरीह धारणा, पुरुषार्थ गर्न नसकेको धारणा, लाचारी धारणा। सजिलै म जन्म र मरण भित्रको हुँ, म जन्मिएको हो यसैले मर्छु, यसैले मेरो जिन्दगी जन्मिएदेखि मर्नु भित्रको हो, यति भित्रको म हो।
मेरो जिन्दगी सीमित छ, किनकि नमर्दासम्मको, किनकि जन्मिएको हुनाले मर्नुपर्छ, मर्छु, त्यति भित्रको मेरो जिन्दगी हो, जीवन हो। यस्तो कमजोर धारणा, सबैभन्दा कमजोर धारणा। मृत्युमा लगियो आफ्नै कारणले, अरूको कारणले होइन। सधैँ मृत्युलाई याद गरेर बस्नु, एक दिन मर्नुपर्छ। खाली शरीरलाई हेरेर बस्नु, खाली शरीरलाई आफ्नो भनेर बस्नु। शरीर ठिक भए आफू ठिक, शरीर बेठिक भए आफू बेठिक। जस्तो जस्तो यस्तो धारणा हो अहङ्कारीको। त्यसैले सबैभन्दा कमजोर पक्ष हो। यस्तो गीतामा भनिएको छ, जन्म र मरण हुन्छ अहङ्कार, आत्माको होइन। किनकि आत्मा त जन्म रहित हो, मृत्यु रहित हो, अमर हो, अविनाशी हो, सब कुछ हो। तर यतापट्टि ख्यालै नगरेर खाली शरीर अनुसार रहेको शरीर हो अहङ्कारको। आत्माको शरीर हुँदैन, किनभने आत्मा जन्मिएको होइन। नजन्मिएको चिजको शरीर कसरी हुन्छ? हुनाले शरीर हो अहङ्कारको। आफू आत्मा भएर पनि भसुक्कै बिर्सेर, प्रमादी भएर, अहङ्कारी बनेर, अहम म हुँ यस्तो। त्यसैले तीनटा मध्ये सबैभन्दा कमजोर पक्ष के छ भने, तीनटा कमजोरीहरूमध्ये पहिलो कमजोरी हो मरणशील ठान्नु। आफूलाई मर्नेवाला हो यस्तो पंक्तिमा राख्नु, यस्तो हैसियतमा राख्नु। जन्मेको हुँ, मर्छु, अहङ्कारी बनेर सधैँ यसैको रटना, यसैको याद, यसैको संस्कार हुनाले कमजोर पक्ष, पहिलो कमजोर पक्ष हो अहङ्कारी बनेर। अनि जन्म र मरण भित्रको मरणशील हो आफू, यसको विकल्प छैन, यस्तो जबरजस्ती धारणा। अब दोस्रो कमजोरी पक्ष के छ भने, भगवान र म अलग अलग हो। भगवान र म लाई अलग अलग मानिरहनु सधैँ। आफू र भगवान एउटै भन्न कहिले तयार नहुनु, कहिले आँटै नगर्नु, हिम्मतै नगर्नु। किनभने मर्नलाई पर्खिरहेको, मर्नेवाला हुँ, मरणशील, यस्तो पहिलो कमजोरलाई मजबुत रूपले लिइरहेको। त्यसैले भगवान भनेको अर्कै हो, म भनेको अर्कै हो, यस्तो धारणा। कसरी म र भगवान एउटै हुन सक्छ? बरु उल्टो प्रश्न यस्तो, भगवान र म कसरी एउटै हुन सक्छ? यस्तो हठपन, जबरजस्तीपन। भगवान अर्कै हो, म अर्कै हो, सधैँ भेदको धारणा, सधैँ भिन्नताको धारणा। भेदै रुचाउनु, भिन्नतै रुचाउनु, यो दोस्रो कमजोरी हो, साह्रै ठुलो कमजोरी हो। एकातिर मरणशील ठान्ने आफूलाई, सबैलाई, आफूलाई पनि सबैलाई मरणशील ठान्ने। किनभने आफू जस्तो हो त्यस्तै दृष्टि हुन्छ।
यथा बुद्धि तथा गति, जसको जस्तो बुद्धि हुन्छ त्यस्तै उसको सोचाइ हुन्छ। आफूलाई पनि मर्ने भित्र राख्ने, दुनियाँलाई पनि मर्ने भित्र राख्ने। पहिला दुनियाँलाई मर्ने भित्र राख्ने, आफूलाई पछि राख्ने। अरू पहिला मर्ने, आफू पछि मर्ने। मर्न त मर्ने, तर आफू पहिला होइन। पहिला त अरू मर्ने, पछिबाट म मर्ने, तर मर्नुलाई स्वीकार गर्ने। यस्तो गल्ती त भइ नै रहेको थियो। त्यसमा अर्को के थपियो भने, दोस्रो, भगवान र म अलग हो, एउटा कुनै हालतमा पनि होइन। ल, जबरजस्ती भगवान अर्कै हो, म अर्कै हो, भगवती अर्कै हो, म अर्कै हो, एउटै कुनै हालतमा पनि हुन सक्दैन। ल, कति जब्बर अहङ्कारीपन। दोस्रो गल्ती, महाकमजोरी। यस्तो कमजोरीले गर्दाखेरि मानिस साह्रै कमजोरी हुनु, कमजोरीको हद, किनभने उसको पक्ष कमजोर छ। एकातिर जन्म र मृत्युलाई स्वीकार गरेर मरणशीलमा राख्यो आफूलाई सधैँ, अर्कोतर्फ भगवानदेखि म अलग हो, एउटै होइन, जबरजस्ती। यसले झन कमजोर भयो, कमजोरमाथि कमजोर। अब मर्न मात्रै बाँकी छ, किनभने मर्नु त स्वीकार पहिल्यैबाट भइसकेको छ। त्यसमाथि भगवानदेखि अलग्गै हो म भनेर झन कमजोरीमाथि कमजोर थपियो। कमजोरीमाथि झन कमजोरी। 104 डिग्री, 106 डिग्री ज्वरो। ज्वरोको 103, 4, 5, 6 भनेपछि त आशा हुँदैन। यस्तो आफूलाई साह्रै कमजोरी। अब यो दुईटा कमजोरी त भयो, एकदम अटल रूपमा रहिरहेको। त्यसमाथि अर्को तेस्रो कमजोरी के थपियो भने अज्ञानता। यथार्थ मैले जान्दिनँ, वास्तविक कुरा के हो मैले जान्दिनँ, मलाई वास्तविक कुरा यथार्थ थाहा छैन। यस्तो आफूलाई अन्जानमा राख्ने सधैँ, तर एकातिर मरणशील हो भन्न सक्ने, अर्कोतिर भगवान र म अलग हो भन्न सक्ने। अनि आफूलाई कुन रूपमा ठड्याउने भने मलाई त वास्तवमा थाहा छैन, म त मायाको रचना हो र जे हुन्छ त्यही भोग्ने हो। यस्तो दायरा, तेस्रो दायरा, यो मायाको जो प्रवाह छ त्यसभित्रको आफू ठान्ने। यस्तो जो निरीह छ, कमजोर छ, यो चाहिँ नि तीनटा लाचारीपन छ। तर यसलाई सुधार गर्न सकिन्छ संसारका सबैले चाहे। किन नचाहने? राम्रो कुरा चाहने। त्यसैले तीनटा सुधार के हो भने भगवत गीता अनुसार निष्काम कर्मयोगी हुनु पर्यो। काम सब गर्ने तर सारा ईश्वरको हो भनेर म ईश्वरार्थ गरिराखेको छु, किन यहाँ ईश्वर मात्रै हो। मेरो वास्तव स्वरूप आत्मा हो, अमर आत्मा हो, अमर आत्मा हो ईश्वर, ईश्वरको राज्य हो यो भनिकन यसरी निष्काम कर्म योग भगवत गीता अनुसार आफूलाई राख्नु। आइपरेका कामधाम सबै गर्ने तर आफूलाई आत्मा रूपमा सधैँ निश्चय गर्ने। आफू मरणशील होइन, आफू अमर हो, आफू जन्मिएको होइन, त्यसैले मर्ने कुरा छैन, किनकि आफू आत्मा हो। यस्तो कुरा कर्मयोगबाट आफूले थाहा भयो। यसरी दृढता गरेपछि पहिलो सुधार यो भयो। अब दोस्रो सुधार के हो भने जो आत्मा हो त्यो त लगातार रहिरहने वस्तु हो। लगातार रहिरहने वस्तुलाई ईश्वर भनिन्छ। ईश्वरको परिपूर्ण नाम भगवान हो। भगवान हो सधैँ रहिरहने। यसैले आत्मापूर्वक जो ईश्वर हो, ईश्वरपूर्वक जो भगवान हो, त्यो मेरो यथार्थ स्वरूप हो।
भगवान नै मेरो स्वरूप हो, यो सदा सर्वदा रहिरहन्छ। त्यसैले यहाँ भेद भन्ने कुरा छैन, किनकि भगवान नै मेरो स्वरूप हो, भगवानै म हुँ, भगवती नै म हुँ। यस्तो दोस्रो सुधार। अन्तिम सुधार के हो भने एक अद्वितीय भगवान त ब्रह्म हो। ब्रह्म भनेको त एक अद्वितीय परिपूर्ण परब्रह्म परमात्मा हो। त्यही हो आफू, त्यही हो यथार्थ, त्यही हो सदाकालीन। यस्तो मलाई छर्लङ्ग थाहा छ भनेपछि त अज्ञान त हरायो नि। को हो, के हो, कसो हो भन्ने कुरा हरायो नि। म ब्रह्म हुँ। आत्मापूर्वक जो ईश्वर हो, ईश्वरपूर्वक जो यथार्थ भगवान हो, भगवानमा त दोस्रो वस्तु हुँदैन। दोस्रो वस्तु जहाँ हुँदैन त्यसलाई ब्रह्म भनिन्छ। यस्तो हो म ब्रह्म, निशङ्क शङ्का रहित मेरो स्वरूप हो ब्रह्म परिपूर्ण। यसरी पहिलाका कमजोरीलाई सुधार गरेर सबै ब्रह्म रूपले परिणति हुन सबैलाई सम्भव छ। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।